दर्शकहरु नमस्कार सगरमाथा विशेषमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा दर्शकबिन जसरी राजनीतिक दलहरु बीचको बेमेलको स्थितिले गर्दाखेरि संविधान प्राप्त भएको देशलाई संविधान कार्यान्वयन गर्नको लागि त्यतिकै मात्रामा जटिलता उत्पन्न भइरहेको छ हामी राजनीतिक एकता अनि राष्ट्रको एकता जसरी कुराकानी गरिरहेका छौं र त्यो राष्ट्रिय एकता यतिखेर राजनीतिक दलहरुमा भने देखा पर्न सकेको छैन त्यो बेमेलको अवस्था कायम नै रहेको छ प्रमुख प्रतिपक्षी दल लगायतका अन्य राजनीतिक दलहरु संविधान संशोधनको विपक्षमा उभिएका छन् र यसबीचमा पनि संसदमा टेबल भइसकेको छ संविधान संशोधनको प्रस्ताव अब नेकपा एमाले लगायतका दलहरुको जुन एउटा आफ्नो कुराहरु छ र सरकारले भन्छ कि यो संविधान संशोधन प्रस्ताव जसरी पनि हामी पारित गरेर छाड्छौं र यो संविधानलाई सर्वस्वीकार्य बनाउँछौं भनेर उसले पटक पटक उद्घोष गरिरहेको छ र विपक्षीहरू भने यसलाई हामी पारित हुन दिन्नौ भनेर कम्मर कसिरहेका छन् अब यसै गरी एकले अर्कोलाई आरोप प्रत्यारोपमै लागिरहने हो अथवा देशलाई निकास दिनको लागि राजनीतिक दलहरू लाग्नुपर्ने बेला आइसकेको छ हामीसँग हुनुहुन्छ यतिखेर नेकपा एमालेका नेता रघुजी पन्त स्वागत छ यहाँलाई धन्यवाद अब तपाईँहरूले संविधान संशोधन यो संविधान संसदमा चाहिँ पेस हुनै दिनु भन्नुभएको थियो टेबल भएर अगाडि बढिरहेको छ अब एकातर्फ तपाईँहरू पारित हुन दिनु भनिरहेको छ अर्कोतर्फ सरकारले अब यसलाई सर्वस्वीकार्य बनाउन हामी लागिरहेका छौँ भनिरहेको छ अब सधैँभरि यसरी जुझिरहने हो कि निकासको लागि पनि अगाडि बढ्नुपर्छ निकासको लागि नै अगाडि बढ्नुपर्छ र निकास भनेको निर्वाचन हो संविधान भनेको यस्तो दस्तावेज हो जसमा सर्वसम्मति भन्ने कुरा बहुत कम समयमा आउँछ 47 सालको संविधानकै सर्वसम्मति थियो र त्यो संविधान जारी गर्ने एउटा मुख्य शक्ति हामी थियौँ तर हामीले पनि डिफरेन्सेस राखेका थियौँ डिफरेन्सेस राख्दा राख्दै पनि हामीले संविधानलाई स्वागत गऱ्यौँ अगाडि बढ्न दियौँ डेमोक्रेसीमा गर्ने नै यही हो अहिलेको संविधानप्रति पनि अल्पमतको कतिपयको चित्त नबुझेको हुन सक्नुहुन्छ सक्छ संविधानकै कुरा गर्नुहुन्छ यो संविधानमा मलाई मन नपर्ने व्यक्तिगत रूपमा फेर्नुपर्छ भन्ने मलाई लागेका धाराहरू थुप्रै छन् तर पनि यो संविधानको लाई प्र्याक्टिसमा लैजाउँ यो संविधानलाई कार्यान्वयन गरौँ भन्ने मेरो मान्यता छ किनभने कार्यान्वयन गर्दै जाँदाखेरि यसलाई सुधार पनि संशोधन पनि गर्दै जान सकिन्छ त्यसैले संविधान सर्वसम्मत सर्वस्वीकार्य भन्ने कुरो यो आदर्श वाक्य हो तर व्यवहारमा बहुत कम हुन्छ होइन भारतले यहाँ संविधानलाई हाम्रो नेपालको संविधान सर्वस्वीकार्य भनेर प्वाक्क प्वाक्क बोल्छ उसकै संविधान सर्वस्वीकार्य छ 60% भन्दा बढीले मात्रै उसको संविधानलाई मान्या हो हात 90% थियो उसकै संविधान जारी हुँदाखेरि रक्तपात भएको थियो भन्दाखेरि त हामीले के बुझ्नुपर्छ भन्दाखेरि संविधान भनेको कहिले पनि सर्वस्वीकार्य हुँदैन तर त्यसको त्यसलाई प्रोसेसबाट त्यसलाई प्रक्रियाबाट संशोधनबाट त्यसलाई करेक्सन गर्दै लान सकिन्छ नेपालको संविधानलाई नि गर्ने त्यही हो त्यसले अहिलेको आवश्यकता भनेको तत्कालको आवश्यकता भनेको संविधान संशोधन होइन संविधानको कार्यान्वयन हो त्यो भनेको तिनवटा निर्वाचनको मिति तत्काल घोषणा गर्ने अब त्यो तपाईँले भन्नुभयो नेकपा एमाले लगायतका अन्य राजनीतिक दलले भनेको त्यही नै हो निर्वाचन मार्फत चाहिँ संविधानलाई कार्यान्वयन गर्ने त्यसको लागि त फेरि सम्पूर्ण दलहरूको सहभागिता भए मात्रै त्यो निर्वाचन चाहिँ त्यसले एउटा गति लिन सक्छ र त्यसले एउटा कार्यान्वयनको ढोका खोल्न सक्छ अब एउटा पक्षलाई चाहिँ पछाडि राखेर कुन पक्ष पक्ष त तपाईँले अब मैले किटान गरेर भन्नु परेन नि अहिले जसले चाहिँ संसदमा त्यो पक्षको स्ट्रेन्थ के हो खालि त्यसले हल्ला र चाहिँ त्यो चाहिँ दादागिरीको पोलिटिक्स गरेर हुन्छ योभन्दा अगाडिको संविधान संशोधनको निर्वाचन के सबैले भाग लाग्थ्यो वैद्यजीको रामबहादुर थापाहरू समेत भएको ठुलो एउटा समूह भन्थ्यो आफूलाई नेकपा माओवादी वैद्यै भाग्ला थियो जाथेन नि तपाईँको विचार सुन्ने हो भने त मधेसी मोर्चा लगायतका दलहरूलाई पछाडि राखेर निर्वाचनको होइन निर्वाचन घोषणा गर्ने हो आउने आउँछन् नआउने आउँदैनन् लोकतन्त्रमा विश्वास हुनेहरू आउँछन् लोकतन्त्रमा विश्वास नहुनेहरू आउँदैनन् मधेसी मोर्चा भनेको सम्पूर्ण मधेसी जनताको प्रतिनिधित्व मधेसी मोर्चाले गर्छ त्यो त नेकपा त्योभन्दा धेरै प्रतिनिधित्व मधेसको काङ्ग्रेसले गर्छ त्यसपछि एमाले गर्छ अरू दलहरूले गर्छन् त्यसैले प्रष्ट कुरा छ कसैलाई लोकतन्त्रमा विश्वास त आउँछन् यो संविधान चित्त बुझेको छैन लोकतन्त्रमा आएर यसलाई उनीहरू सच्याउन सक्छन् तर उनीहरूले भाग लिन्न भन्दैमा सिङ्गो मधेसले भाग नलिएको भन्ने अर्थ लाग्छ लाग्दैन त्यस कारणले भाग लिन्छ लिन्छ लिँदैन निर्वाचन हुन्छ त्यो भनेको त फेरि एउटा पक्षलाई चाहिँ एउटा पक्ष हो मैले तपाईँलाई भने जसरी अहिले चाहिँ यसरी सुन्नु न अहिले जसरी चाहिँ यो 90% जनता जनप्रतिनिधिबाट चुनिएर यसरी चाहिँ छानेर फिल्टर गरेर संविधान जारी भएको अवस्था त यस्तो भद्रगोल छ भने केही पनि भद्रगोल छैन यो भद्रगोल बनाएको काङ्ग्रेस होइन भद्रगोल भन्नुहुन्छ
यो भद्रमोल बनाएको प्रचण्ड र शेरबहादुरले हो. भारतको दबावमा भारतलाई खुसी बनाउन भारतीय डिजाइनमा बनेको सरकारले आफ्नो स्वामी भक्ति देखाउन यो संविधान संशोधन पेश गरेको. यो संविधान संशोधनलाई कुन नेपाली जनताले स्वागत गरेको छ? जहाँका जनताको लागि भनेर यो ल्याएको छ त्यो त्यहाँ आगो बढिरहेछ, विरोध भइरहेछ. अनि यसको स्वागत कसले गरिरहेछ? भारतीय दूतावासले गरिरहेछ. यसको स्वागत कसले गरिरहेछ? दिल्लीमा बसेर चाहिँ भारतको विदेश मन्त्रालयले वक्तव्य दिएर स्वागत गरिरहेछ. कुन चाहिँ नेपाली जनताले स्वागत गरिरहेछ? त्यसैले प्रश्न हुनुपर्छ. संविधान कार्यान्वयन गर्न अगाडि बढ्ने हो. संविधान कार्यान्वयन गर्न अगाडि बढ्दै जाँदाखेरि आउने आउँछन्, नआउने आउँदैन. यो लोकतान्त्रिक प्रक्रिया हो. हजुर, त्यसैले यो कुरेर बस्न सकिँदैन. कसैको धम्कीको पछाडि लागेर देश चल्दैन. आउट भइसकेको आन्दोलन हो नि. भारतले नाकाबन्दी गरेर उचाल्दा थियो, त्यो त सिद्धिसकेको आन्दोलन हो. त्यसैले तराईमा जनता चुनाव चाहन्छन्, विकास बजेट कार्यान्वयन गर्न चाहन्छन्. तपाईँले त्यसो भन्नुहुँदाखेरि मधेस मोर्चाले तपाईँहरूलाई फेरि मधेस मोर्चा भने एउटा पटक पटक बा यो एउटा चाहिँ आरोप लगाइरहेको छ कि नेकपा एमाले भनेको मधेसलाई हेर्ने उसको आँखा नै अर्कै छ भनेर. बिल्कुल गलत. मधेसको बारेमा साँच्चै गम्भीरतापूर्वक मधेसका समस्याहरू समाधान गर्न सुरुदेखि लागेको एमाले हो. तर मधेसका समस्या मधेसका दलका उपेन्द्र यादवले, महन्त ठाकुरले, राजेन्द्र महतोले, महेन्द्र यादवले भन्दैमा हुन्छ. त्यहाँका बहुसङ्ख्यक जनता के चाहन्छन्? त्यो यिनीहरू भने त त्यहाँका ठुला ठाली जमिनदारका पार्टी हुन्, विदेशीहरूको प्रभावमा चल्ने पार्टी हुन्. मधेसका कोर जनताले जसले पुस्तौँदेखि मधेसमा आफ्नो रगत पसिना बगाएको छ, तिनीहरूले के चाहन्छन् भन्ने कुरा हो. ती जनता, ती गरिब जनतालाई आज तपाईँ भन्नुहोस्, पहाडमा हिमालमा मान्छे कठा गरेर हत्तमहत्त मर्दैन, तर तराईमा जहिले पनि तपाईँ शीतलहरलाई चाहिँ जाडोले मान्छे मर्छ. किन? किन भन्दा त्यहाँ मुसाहरूको हालत गएर हेर्नुहोस्, त्यहाँका दलितहरूको हालत गएर हेर्नुहोस्. कसले बनायो? त्यहाँका जमिनदारहरू भारतका सहरमा आफ्नो छोराछोरी राखेर पढाउने हैसियत नबस्छन्, तर त्यहाँका सामान्य मधेसी जनतालाई तिनीहरूले दबाएर राखेका छन्। त्यसले ती दलहरू, यी दलहरू मधेसका जनताका प्रतिनिधि होइन. मधेसका गरिब जनताले, मुसाहरूले, त्यहाँका दलितले, त्यहाँका पछाडि परेका समुदायले जिताएर पठाएको पार्टी एमाले हो. र मधेसी मोर्चाले भन्दा धेरै सिट एमाले तराईबाट जितेको छ. र तराई र मधेस भनेको फेरि कालो रङ हुनेको मात्र होइन, नाक नुप्टो हुनेको पनि, नाक चुच्चो हुनेको पनि, नाक थेप्चो हुनेको पनि, कालो हुनेको पनि, गहुँ गोरो हुने पनि, गोरो हुने पनि, सबैको मधेस हो. जो मधेसमा बस्छन् ती सबै मधेसी हुन्. तपाईँले अहिले चाहिँ यसो भन्नुभयो, जुन तात्कालीन समयमा जसरी नेकपा एमालेको भूमिका चाहिँ तराईमा हुनु पर्थ्यो, त्यो बेलामा चाहिँ तपाईँहरू कानमा तेल हालेर बस्नु, तेल हालेर बस्नु, जसले कारणले गर्दाखेरि चाहिँ मधेसमा जुन खालको अवस्था थियो त्यो कायम नै रहेको. होइन, हामीले कन्फ्रन्टेसन नचाहेको. तर अहिले हेर्नुहोस् न, अहिले सबभन्दा बढी मधेसमा को गइरहेछ? को गइरहेछ होला भन्नुहोस् न. अहिले दुई तिन ठाउँमा चाहिँ मधेसी मोर्चाले चाहिँ हाम्रो कार्यक्रममा हस्तक्षेप गर्न खोजे, सकेन. भर्खरै महात्मा गान्धी त्यहाँ सुनसरी हरिहरपुरमा, हरिपुरमा गर्नुभयो, त्यहाँ चाहिँ जम्मा भएर जान थियो. उनीहरूको जति जम्मा भयो त्योभन्दा विशाल सङ्ख्यामा चाहिँ एमालेको आमसभामा मान्छे आएपछि उनीहरूले त्यो हस्तक्षेप गर्ने आँटै गरेन. यो लहर चलिरहेको छ त, हाम्रो जाँदैछ कार्यक्रम, हामी त जान्छौँ मधेसी जनता. त्यसैले यो भ्रमबाट काङ्ग्रेस माओवादी मुक्त हुनुपर्छ कि मधेसी जनताको प्रतिनिधि भनेको खालि मधेसी मोर्चा हो भने भ्रमबाट मुक्त हुनुपर्छ. काङ्ग्रेस पनि हो, एमाले पनि हो, माओवादी पनि हो. होइन, त्यो त सबै पार्टीमा चाहिँ त्यो समुदायको एउटा चाहिँ कार्यकर्ता अथवा नेता भनौँ, प्रतिनिधि गर्ने व्यक्ति त त्यहाँ सबैमा भइ नै हाल्छ. अब यसरी हेर्ने हो भने त हामीले एउटालाई चाहिँ अर्कै आँखाले हेर्ने, अर्कोलाई अर्कै आँखाले हेर्ने जस्तो देखियो. नेकपा एमाले मधेसी मोर्चालाई हेर्ने आँखा अर्कै देखियो, सरकारमा रहेका राजनीतिक दलहरूले हेर्ने आँखा अर्कै देखियो. सरकारले चाहिँ उसको पक्षमा लबिङ गर्ने, तपाईँहरूको चाहिँ उसको विरुद्ध पक्षमा लबिङ गरे होइन. महन्त ठाकुरको पार्टी, महेन्द्र राय यादवको पार्टी, राजेन्द्र महतोको पार्टी भने मधेसी जनताको हितलाई प्रतिनिधित्व गर्ने पार्टी होइन. यिनीहरू भारतको हितलाई प्रतिनिधित्व गर्ने र भारतको इशारामा चल्ने पार्टी हुन्. यसको आधार पनि चाहियो. बिल्कुल आराम. यिनीहरू यो संशोधन प्रस्तावको विपक्षमा थियो कि होइन? संशोधन प्रस्तावको विरोधमा बोले हो कि यिनीहरूले? भारतीय दूतावासमा यिनीहरूलाई लन्च खुवायो दुईचोटि. भारतबाट वक्तव्य जारी भएपछि यिनीहरू अहिले चाहिँ पास गर्नुपर्छ भनेर लागेको छ. यिनीहरूको आफ्नो निर्णय छ. सामान्य संविधान सभा बहिष्कार गरेर हिँडायो होइन? सुशील कोइरालाल भारतले भनेपछि भोट हाल्न आए, अस्ति पनि भोट हाल्न आए. त्यसैले मेरो प्रश्न भनेको छ, मधेसका जो नेपाली र नेपाली हुँ भनेर गर्व गर्छ नि, ती तराईवासी मधेसीहरूको प्रतिनिधित्व यी दलहरूले गर्दैन. यी भारतको हितलाई प्रतिनिधित्व गर्छन्, यी भारतको इसारामा चल्छन्, यिनीहरूका व्यवहारले त्यो पटक पटक पुष्टि गरिरहेको छ. त्यसैले तराईवासी जनतालाई साँचो अर्थमा प्रतिनिधित्व गर्ने भनेको एमाले गर्छ, बरु अरू दलहरूले गर्छन्, तर यिनीहरू यी दलहरूले गर्दैनन्. यिनीहरू कतिचोटि सरकारमा गएर कतिचोटि मन्त्री भयो, यिनीहरूले कहिले मधेसका जनताको हितको बारेमा सोचे कि? यिनीहरूको सम्पत्ति हेर्नुहोस् त, राम्रो अख्तियार आएर भोलि छानबिन गरोस् त. 10% मधेसी मोर्चाका 10% नेता पनि शुद्ध देखिँदैन. होइन, त्यो त अब राजनीतिक दलमा को कति पानीमाथि उभानो छन् त्यो त
समयले पनि देखाइसकेको छ जाचे हुन्छ नि गर्दै जाने हो नि को को जोजो पर्यो नि जोरो हुने पनि लोकमान जस्तो पर्नु भएन पूर्वाग्रह नराखिकन सबै नेताहरूको सम्पत्ति जाचे हो नि हामी सबैको सम्पत्ति जाचे हो नि हामी त खुला छौँ म भन्छु सबै नेताहरूको शीर्षस्थदेखि नै आँटिरो सबै अख्तियारले शीर्षस्थदेखिकै छानबिन गरोस् न के फरक पर्छ किन डराउनुहुन्छ तपाईँ अब चाहिँ यो संविधान संशोधन प्रस्ताव टेबल भइसकेको अवस्था छ र सरकारले दुई तिहाई पुऱ्याएर यसलाई पास गर्ने भनेर उसको उद्घोष तपाईँले पनि सुन्नुभएकै होला अब राप्रपा र कष्टदारको जुन पार्टी छ उसले पनि कता कता सरकारमा ढल्किने हो कि भन्ने सम्भावना पनि यता कता सुनियो आज जुन समाचारहरूमा पनि त्यो देखिएको छ तपाईँहरूलाई लागेको थियो कि राप्रपा र कष्टदार पनि हाम्रै चाहिँ समूहमा आउँछन् भनेर अहिले देख्दाखेरि सरकारले उद्घोष गरेको कुरा त ठ्याक्कै मेल खायो भने तपाईँहरू के गर्नुहुन्छ नेकपा एमाले यो संशोधन प्रस्तावको पक्षमा मतदान गर्दैन हो एउटा कुरामा छलफल हुन सक्छ यदि संविधान विरुद्ध संविधानका धारा त्यसको भावना विरुद्ध रहेको सीमाङ्कनको प्रस्तावलाई यो संशोधन प्रस्तावबाट झिकेर अरू प्रस्तावलाईमा छलफल गरेर त्यसलाई चाहिँ होइन परिमार्जन गरेर जाने हो भने त्यसमा छलफल हुन सक्छ तर सीमाङ्कन प्रस्तावको पक्षमा नेकपा एमाले मतदान गर्दैन नेकपा एमाले त्यसलाई कुनै हालत पनि पास हुन नदिने आफ्नो तर्फबाट सक्दो भर नरुँदो प्रयत्न गर्नेछ र जहाँसम्म राप्रपा र विजय गच्छेदारजीको कुरा छ राप्रपाले स्ट्यान्ड लिएको छ बोलेको छन् त्यसका नेताहरूले त्यसको महामन्त्रीले त्यसको प्रमुख सचेतकले बोलेका छन् कि यो पहाड़ तराई छुट्याउने गरी आएको संशोधन प्रस्तावलाई हाम्रो समर्थन छैन भनेर हामीले त त्यसलाई विश्वास गर्ने हो तर सरकारमा अब सरकारमा जानकै लागि राप्रपा नेपालले सरकारमा जानकै लागि एउटा आइरहेको एउटा पार्टीले सरकारमा जानकै लागि त्यसरी पब्लिकमा बोलेको आफ्नो अडान पनि फेर्छ भन्ने त मलाई लाग्दैन तर पनि राजनीति गर्नेहरूले चाहिँ यो एउटा चाहिँ सरकारमा जानको लागि नै राजनीति गरेको भन्नेहरू पनि छन् त्यस्तो होइन हेर्नुहोस् राजनीति गर्ने भनेको सरकारमा जानको लागि होइन कि निश्चय पनि सरकार बनाएर आफ्नो नीति आफ्नो कार्यक्रम लागू गरौँ होइन देशलाई समृद्धिको बाटोतर्फ लैजाउँ भन्ने त उद्देश्य त दलहरूले लिन्छन् तर सरकारमा जानको लागि मात्र राजनीति होइन राजनीति भनेको मुलुकलाई ठिक नीति प्रदान गर्न मुलुकलाई ठिक दिशा प्रदान गर्न जनतालाई लोकतान्त्रिक अधिकार प्रदान गर्न जनतालाई समृद्ध बनाउनको लागि राजनीति हो त्यो माध्यम त्यो बाटोमा जाने एउटा प्रभावकारी माध्यम मात्रै सरकार हो सम्पूर्ण कुरा सरकार होइन त्यसैले हामीले जे बुझ्छौँ राजनीति गर्नेको उद्देश्य सरकार मात्रै हो भनेर कतिजना जोगी हुने राजनीति भएको गरेको हो र भनेर भन्छन् राजनीति त महात्मा गान्धीले पनि गरेको हो नि राजनीति लेनिनले पनि गरेको हो नि राजनीति मार्क्सले पनि गरेको हो नि तर जति उदाहरण तपाईँले प्रस्तुत गर्नुभयो त्यस्तो खालको नेताहरू त हाम्रोमा देखा पर्नुलाई त कहाँ कहाँबाट खोज्ने होला समस्या हो समस्या माने खोजेको जस्तो भनेको जस्तो चाहेको जस्तो केही दिन अगाडि समाचार के आएको थियो भने अब पैसा नहुनेले चाहिँ निर्वाचन भाग लिन नसक्ने अवस्था नेपालमा देखा पर्यो भन्ने खालको समाचारहरू आइरहँदाखेरि त्यो तपाईँले दिएका उदाहरणहरू त त्यसैले निर्वाचनलाई पनि करेक्सन गर्नको लागि तपाईँले उपायहरू अप्नाउनुपर्छ त्यही भएर त मैले भनेको छु कि राजनीतिक दलहरूलाई उनीहरूले पाएको मतको आधारमा सरकारले दिउ पैसा राजनीतिक दलहरू सञ्चालनको लागि र त्यो चाहिँ उनीहरूले पाएको मतको आधारमा त्यसरी हामीले भन्नु कुरा पनि सुनिरहेको थियो होइन बिल्कुल होइन थ्रेसवर्ड राख भनेको छ हामीले के भन्यौँ मेरो त प्रश्न मत छ मिनिमम सकिन्छ 10% नभए मिनिमम 5% भन्दा कम मत ल्याउने दलहरूलाई राष्ट्रिय पार्टीको मान्यता नदिने उनीहरूले प्रतिनिधित्व संसदमा प्रतिनिधित्व नपाउने थ्रेसवर्ड राख्नुहोस् त्यसो गर्ने च्या उम्रेर दल उम्रिने काम पनि बन्द हुन्छ र सरकारले त्यसरी थ्रेसवर्ड पुरा गरेका दलहरूलाई माने निर्वाचन खर्च पार्टी कार्यालय सञ्चालन खर्च दियो भने त्यो जनताको ट्याक्सबाटै जान्छ तर त्यो पारा भन्दाखेरि जसरी चाहिँ अल्पसङ्ख्यकमा रहेका सीमाङ्कित गीत अथवा जुन आफ्नो पहुँचमा भन्दा बाहिर रहेका जसले चाहिँ निर्वाचनमा जुन खालको आर्थिक गतिविधि नगर्ने पार्टीहरू पनि छन् नेपालमा त्यसको लागि त फेरि तपाईँले भनेको कुरा त तपाईँले भर्खरै भारतको सुप्रिम कोर्टले एउटा फैसलामा भन्यो कि क्षेत्र र जातिको आधार पार्टी गर्न बन्द गर भनेर त्यसरी हामीले पार्टी के को आधारमा राजनीतिक पार्टीमा जातको आधारमा खोल्ने हो र क्षेत्रको आधारमा खोल्ने हो होइन नि राजनीतिक पार्टीको जन्मको आधार भनेको विचार हो नीति हो त्यसरी हामीले विचारको आधारमा पार्टी खोल्ने कुरालाई चाहिँ प्रोत्साहन दिनुपर्छ स्वाभाविक रूपमा दलहरूले आफूलाई सबै जनताको प्रतिनिधित्व बनाउनु त हामीले समावेशीको नीतिलाई त संविधानमै इन्क्लुड गरेका छौँ राखेका छौँ सामेल गरेका छौँ त्यो समावेशीकरणको दिशालाई त अगाडि नै समावेशीकरणको कुरालाई अगाडि बढाउने हो तर समावेशीकरणलाई अगाडि बढाउनु भन्नुको तात्पर्य जातिवाद र क्षेत्रवादलाई प्रोत्साहन दिनु चाहिँ होइन त्यसो गर्नु हुँदैन त्यसरी मैले पनि थ्रेसवर्ड चाहिन्छ र तपाईँ निर्वाचन खर्च पनि दिनुहोस् र एउटा उनीहरूले पाएको मतको आधारमा वार्षिक होइन पार्टी सञ्चालनको खर्च पनि दलहरूलाई दिनुहोस् त्यसो भने दलहरूमा नेताहरू बलियो हुँदैनन् व्यापारीहरू बलियो हुँदैनन् व्यापारीहरूसँग भूमिगत रूपमा पैसा लिएर दल चलाउनु पर्ने बाध्यताबाट दलहरू मुक्त हुन्छन् खर्च सरकार दिएको पैसाले चाहिँ नेपाली राजनीतिक अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ शुद्ध हुन्छ तपाईँलाई मान्नुहोस् ल भन्नुहोस्
एउटा मतको 5 रुपैयाँ दिनुस् एउटा मतको 5 रुपैयाँ दिनुस् वार्षिक रूपमा एउटा एक मत बराबर 5 रुपैयाँ भन्नुस् कुनै दलले 10% मत ल्यायो भने हैन 5.50 लाख रुपैयाँ पाउँछ 20% आउनेले 1 करोड रुपैयाँ पाउला जस्तो नेकपा एमालेको 7-8 वर्ष अगाडिको खर्च कति थियो भन्दाखेरि कार्यालय खर्च मात्र झन्डै 1 करोड थियो 7-8 वर्ष अगाडि त्यो बेला हाम्रो सांसद जति थिए हामी सांसदहरूले त्यो लेभलले नै पार्टीको एक वर्षको खर्च चाहिँ चल्थ्यो यो त ठुला दललाई मात्रै लाभ हो कुरा हो नि त फेरि होइन तपाईँले साना दललाई पनि त्यही अनुपातमा दिनुहोस् न साना दलको खर्च पनि त सानो होला नि त जति दल ठुलो हुँदै जान्छ त्यति नै खर्च बढ्ने नहो भन्दा त्यसरी तपाईँले थ्रेसहोल्ड राख्नुहोस् र दलहरूकोलाई पारदर्शी हुन बाध्य गर्नुहोस् सरकारले दिएको त्यो पैसा ट्याक्स पेयरको पैसा हो नि त त्यो कसरी खर्च हुन्छ होइन त्यो त्यो त्यसको त्यसको खर्च त्यसलाई के केमा खर्च गर्न पाउने त्यसको लागि पनि कानुन बनाउनुहोस् यसो गऱ्यौँ भने हामी दलहरूलाई पारदर्शी बनाउन सक्छौँ र दलहरूले डे टु डे पार्टी चलाउनको लागि व्यापारीहरूसँग लुकेर पैसा माग्नुपर्ने होइन अपारदर्शी ढङ्गले चन्दा लिनुपर्ने बाध्यताबाट दलहरू मुक्त हुन्छ कतिपय देशमा यो सिस्टम आइसकेको छ अब यो सिस्टम आउने नआउने कुरा त एक ठाउँमा गएर त्यसको टुङ्गो लाग्ला तर अहिले देखिएको जुन संविधान हामीले यत्रो लामो वर्षपछि जनताले चुनेर पठाएको जनता बाटै जारी भएको संविधान भनेर जसरी गर्व गरिरहेका छौँ एउटाले गर्व गर्ने अर्कोले चाहिँ त्यसमा चाहिँ इन्कार गर्नुपर्ने अवस्था आउने यो खालको जुन राजनीतिले नेपाललाई कतातर्फ उन्मुख गराउँदैछ नेकपा एमाले जुन संविधान सभा मार्फत चाहिँ जुन ठुलो दोस्रो ठुलो दल बन्न सफल भयो नेकपा एमालेको जिम्मेवारी पनि यो देशलाई अगाडि बढाउनुको लागि केही कदमहरू चाहिन्छ होला नि त अब चाहिन्छ नेकपा एमाले जनतामा आश्रित पार्टी हो नेपाली जनताको भावनालाई बोकेर त्यसले नै चल्नुपर्छ यदि कुनै पनि पार्टी नेकपा एमाले मात्र किन भोलि कुनै पनि पार्टी जनताको भावना जनताको आकाङ्क्षामा खरो उत्रिन सकेन भने जनताले त्यसको विकल्प खोज्छ जनता कुनै दलको कमारो त होइन र आफ्नो आकाङ्क्षा आफ्नो कसैमा खरो उत्रन नसक्ने दल र नेताहरूलाई जनताले हराउनु पनि पर्छ चाहे त्यो जुनसुकै होस् अनि मात्र जनताले नेताहरूलाई दलहरूलाई पाठ सिकाउन सक्छ त्यसैले अहिले जे जति गतिविधि भइरहेछ यसको मूल्याङ्कन जनताले ठिक ढङ्गले निर्वाचनमा गर्नुपर्छ र त्यो आफ्नो निष्कर्ष आफ्नो चेतना आफ्नो चाहिँ अन्तरात्माको आवाज अनुसार उनीहरूले निर्णय गर्नुपर्छ त्यसैले नेकपा एमाले के गर्छ पहिलो कुरा यति बेला नेपालमा बाह्य शक्तिको थिचोमिचो बढेको छ हाम्रो आन्तरिक मामलामा बाह्य शक्तिको थिचोमिचो बढेको छ त्यो चाहिँ नेकपा एमाले मात्रै अनुभव गरेको छ तपाईँ पत्र पत्रिकाको पाठक प्रतिक्रिया हेर्नुहोस् फेसबुकमा जानुहोस् त मान्छेहरूको त्यहाँ प्रतिक्रियाहरू हेर्नुहोस् त त्यसैले हाम्रो युवामा त पृथ्वीनारायण शाहबाट सिक्नुपर्छ उनले जसरी संसार जितेर आइरहेको ब्रिटिस साम्राज्यवादलाई तराईमै रोके र नेपाललाई एउटा चाहिँ एकीकृत राज्यको रूपमा पुनः एकीकरण गरे किनभने नेपाल पृथ्वीनारायण शाहको पालामा मात्रै ठुलो भयो पृथ्वीनारायण शाहले जोडेर त्यो बेलामा एकीकरण नगरिदिए भए चाहिँ अहिले चाहिँ हाम्रो यो यो खालको सङ्घीयताको संरचना नै होइन त्यो बेला पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए मलाई लाग्छ नेपाल भन्ने नै रहन्थेन होला किन भन्दाखेरि जसरी ब्रिटिसहरू आइरहेको थिए नि त्यो त उसले बहादुरीपूर्वक लडेर 40 वर्षको परिश्रमपछि आजको नेपाल बनेको हो पृथ्वीनारायण शाहले सुरु गरे बहादुर शाहसम्मले होइन यसलाई निरन्तरता दिए सयौँ भारदारहरू नेपाल भनेको हेर्नुहोस् गोर्खाबाट सुरु हो एकदम समावेशी ढङ्गले सुरु भएको छ एकीकरण शाह मगर गुरुङ छेत्री बाहुन दलित विशेष नगरचित दलित यी सबैको गोर्खामा त मुख्य जाति यिनै थिए जुन एउटा सुरु गरे नि यी सबैको सल्लाह र माने रगत पसिनामा यो नेपाल बनेको तपाईँले जातिको रूपमा भन्नुहुन्छ भने मगर र गुरुङको एकीकरण गरेदेखि प्रशस्त रगत बगेको छ नेपाल जोड्नको लागि त्यसैले आज जनजातिमा मगर र गुरुङ मेचीदेखि महाकालीसम्म फैलिएको तपाईँ किन पाउनुहुन्छ भन्दाखेरि यो एकीकरणको प्रक्रिया सँगसँगै उनीहरू फैलिँदै गए उनीहरू भारदार थिए सेनापति थिए जर्नेल थिए काजी थिए काजी भने मन्त्री सर हो त्यो बेला उनीहरूलाई होइन वीरता दिएर ठाउँ ठाउँमा पृथ्वीनारायण शाहले ल यहाँ आबाद गर यहाँ चाहिँ राज्य छ यहाँ चाहिँ यो केन्द्रको मेरो प्रतिनिधि भएर तिमीहरूले यहाँ काम गर प्रशासन चलाऊ भनेर सुम्पदेखि तिमीहरू मगर र गुरुङ देशभरि छरिएको पाइन्छ अब राष्ट्र निर्माण मैले पृथ्वीनारायण शाहले जे सुरु गरेँ नि आज पृथ्वीनारायण शाहबाट सिकौँ कि बाह्य शक्तिलाई आफ्नो मुलुकभित्र ढिम्कन नदिने र धर्मको आडमा चाहिँ यहाँ इसाईकरण गरेर ब्रिटिस साम्राज्यवादको सेवा गर्नेलाई जसरी उनले लकटे त्यसै गरी आज चाहिँ आज नेपालमा त्यही ढङ्गको एउटा प्रोसेस पनि सुरु भएको छ त्यसबाट पनि सचेत हुनुपर्ने यो धार्मिक आवरणमा पनि नेपाललाई कमजोर गर्ने प्रयत्न सुरु भएको छ त्यसबाट पनि सचेत हुनुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर बाह्य हस्तक्षेपलाई रोक्नको लागि नेपालभित्रका राजनीतिक दलहरूमा एकता हुनुपर्छ कमसेकम सबै दलले त्यो नीति चाहिँ लिनुपर्छ अब यो सचेत हुनुपर्छ भनेर जति हामी चनाएको हुन्छौँ नि त्योभन्दा झन्झन यो चाहिँ अचेत भएको जस्तो देखिरहेछ बिल्कुल हो तपाईँले मलाई के भन्दाखेरि केपी ओलीको सरकार ढाल्न
होइन केपी ओलीको सरकार बनाउनै दिन खोजिएन एमालेको नेतृत्वमा सरकार बनाउनै रोक्न खोजियो र सुशील कोइरालालाई बलजति प्रधानमन्त्रीको उम्मेदवार बन्न बाध्य पारियो उनी चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बने अनि त्यो प्रधानमन्त्रीको उम्मेदवारलाई संविधान र संसद बहिष्कार गरेर बाहिर बसेका मधेसी दलहरूले गएर भोट हाले हेर्नुहोस् है हजुर अनि त्यति गर्दाखेरि पनि केपी ओलीलाई रोक्न नसकेपछि केपी ओलीको सरकारलाई ढाल्ने डिजाइन गरियो जसरी केपी ओलीको नेतृत्वमा नेकपा एमालेको नेतृत्वमा त्यो सरकारले चाहिँ भारतीय नाकाबन्दीको सामना गर्यो जसरी राष्ट्रिय स्वाभिमानलाई कायम गर्यो र जसरी त्यसको विकल्पमा चीनसँग चाहिँ भारतसँगको निर्भरतालाई कम गरेर चीनसँगका विभिन्न नाकाहरू खोलेर व्यापार पार्वन लगायतका विभिन्न क्षेत्रमा नयाँ सन्धि गर्ने जुन आँट गर्यो त्यसपछि भारतमा जुन छटपट्टी देखिएको थियो त्यही छटपट्टीको परिणामस्वरूप एउटा नयाँ डिजाइन बनाइयो र पहिलो पार्टीले तेस्रो पार्टीलाई गएर प्रधानमन्त्री अफर गरेर एमालेसँग सरकारमा रहेको माओवादीलाई झिकेर लगेर उसको नेतृत्वमा सरकार काङ्ग्रेसलाई सामेल गरेर सरकार बनाउने काम गरेर अब त्यो मोर्चामा मधेसीहरूलाई पनि मिलाउनु खोज्दैछ इन्डियाले हेरिराख्नु होला यो संविधान संशोधन पास भए पनि नभए पनि आउने निर्वाचनसम्म काङ्ग्रेस माओवादी र मधेसीहरूलाई एक ठाउँमा जोटेर एमालेको नेतृत्वमा जुन एउटा राष्ट्रवादी गठबन्धन बनेको छ एमालेको नेतृत्वमा एमाले पार्टीको नेतृत्वमा जुन देशभक्तिको भावना चाहिँ नेपाली जनतामा बढेको छ र त्यो देशभक्तिको भावनालाई जसरी एमाले प्रतिनिधित्व गरेर अगाडि जान खोज्दैछ त्यो वेगलाई रोक्नको लागि माओवादी काङ्ग्रेस र मधेसीहरूको दलको गठबन्धन बनाएर आउने निर्वाचनमा एमालेलाई चाहिँ शक्तिशाली हुन नदिने एउटा ग्रान्ड डिजाइन बनेको छ अब त्यसो भयो भने चाहिँ त्यो एमाले जाँदैछ अब त्यसो हुन खोज्दैछ भने नेकपा एमाले पनि त चनाखो हुनु पर्यो अब नेकपा एमाले के गर्छ संसदमा लडिरहेको छ संसदमा पनि लड्छ चाहिँ अगाडि बढाउन नदिनको लागि संसदमा पनि लड्छ सडकमा पनि लड्छ र यी सबै कुराको छिनुफानो गर्ने भने यी सबै कुरा लिएर जनताको अदालतमा नेकपा एमाले जान्छ र जनताले फैसला दिने भनेको निर्वाचनमा हो त्यसले हामीले निर्वाचन माग गरेका छौँ त्यही भएर कि ठिक छ हामीले गरेको काम गलत छ एमाले अहिले गरेका काम कार्यवाही गलत छन् भने त जनताले त्यसको सजाय दिन्छ नि त्यसले निर्वाचन गर दुई वर्षको नुहाइसक्यो स्थानीय निकाय छैन त्यहाँ स्थानीय निकायमा काम राम्ररी भएको छ स्थानीय निकायको निर्वाचन गर अब जेठमा पनि निर्वाचन नहुने स्थिति आइसक्यो प्रचण्ड निर्वाचनको मिति नै घोषणा गर्दैन काङ्ग्रेस पनि चुप्लाएर बसिया छ अनि यिनीहरूले आफूलाई लोकतन्त्रवादी भन्न सुहाउँछ तिनवटा चुनावको मिति घोषणा गर्नु पऱ्यो 2014 माघभित्र सक्ने गरी तपाईँले स्थानीय निकायको निर्वाचन जेठमा गर्नुभएन भने असार साउन भदौ असोज नेपालमा चुनाव हुँदैन अब त्यसको लागि त फेरि अब जसरी सम्पूर्ण दलहरूको सहमतिमा सहभागितामा चाहिँ निर्वाचन भयो भने मात्रै त्यसको एउटा चाहिँ निर्वाचन सरकारमा बसेर निर्वाचन गर्ने हिम्मत कि त प्रचण्डले निर्वाचन गरेर देखाउनु भयो नभए सरकार छोड्नु पऱ्यो निर्वाचन गर्न नसक्ने प्रधानमन्त्री संविधान कार्यान्वयन गर्न नसक्ने प्रधानमन्त्री कि त सरकारमा बस्ने अनि उहाँले त त्यही भन्नुभएको छ संविधान संशोधन गरौँ प्रचण्डले भन्दैन संविधान सभा अथवा अहिलेको संसद प्रचण्डको कमारो हो प्रचण्डले भन्दैन संविधान संशोधन गर्नुपर्ने इन्डियाले गर भनेर दबाब दिँदैमा गर्नुपर्ने नेपाली दलहरूको आफ्नो बुद्धि विवेक क्षमता र के आवश्यकता भनेर छुट्याउने बुद्धि छैन र त्यो चाहिँ नेकपा एमाले मात्रै त्यस्तो खालको राष्ट्रवादी सोच राखेको राख्नै नसकेको हो कि नेकपा एमाले मात्रै तपाईँ फेसबुकमा जानुहोस् अखबारहरूमा जानुहोस् जनताको बिचमा जानुहोस् के भनिरहेका छन् जनता पाँच नम्बर प्रदेश लुम्बिनीको ल म तपाईँलाई अलिकति तथ्याङ्कै बताइदिन्छु अहिले पाँचवटा प्रदेश पाँचवटा जिल्ला गरिँदैछ बाँके बर्दिया दाङ कपिलवस्तु होइन यो आठवटा जिल्ला तलको तराईको जिल्ला यता नवलपरासीदेखि नवलपरासी रुबनदेखिदेखि नवलपरासीमा जनसङ्ख्या हेर्नुहोस् त्यो कसरी मधि मधेसी बाहुल्य क्षेत्र 1,12,500 समथिङ बाहुनको जनसङ्ख्या छ 1,12,300 समथिङ मगरको जनसङ्ख्या छ नवलपरासीमा निर्णायक रूपमा त्यहाँ मधेसी जनसङ्ख्याको निर्णायक उनी उपस्थित नै छैन गुरुङ छन् राई छन् थोरै मधेसी जनसङ्ख्याको प्रतिनिधित्व जो आफूलाई मधेसी भन्छ नि यादव यो होइन विभिन्न जातिहरू उनीहरू हामीसँग अब समय सकियो अन्तिम के गर्यो भने चाहिँ नेकपा एमाले यो सरकारले प्रस्ताव गरेको जुन संविधान संशोधन छ यसमा साथ दिन सक्छ होइन सीमाङ्कनको प्रस्ताव फिर्ता लिएर अरू विषयमा छलफल गरौँ भनेर आउँछन् त्यसलाई अरूलाई पनि परिमार्जन गर्नुपर्छ जस्ताको त्यस्तै त त्यसलाई पास गर्न सकिँदैन तर त्यो विषयमा छलफल गरेर त्यसलाई परिमार्जन गर्ने दिशामा हामी जान सक्छौँ तर सीमाङ्कनको प्रस्ताव चाहिँ फिर्ता लिनुपर्छ हवस् त हामीलाई समय दिनुभयो विचार राख्नु यहाँलाई धन्यवाद छ धन्यवाद दर्शकहरू आउँथ्यो नेकपा एमालेका नेता रघुजी पन्त जसरी संविधान संशोधन प्रस्ताव टेबल भएको छ र यथास्थितिमा सीमाङ्कन बाहेकका अन्य कुराहरूलाई पनि फेरबदल गरेर अगाडि बढ्न सकिने सम्भावना उहाँले देखाउनु भएको छ यो विषयमा राजनीतिक दलहरू कसरी अगाडि बढ्छन् त्यो पनि हेर्न बाँकी नै रहेको छ आजको लागि निर्धारित समय सकिएको छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार